वेलकम बैक टू माई च्यानल अनिता नेपाली। आजको सिकाउमा म हजुरहरूलाई इन्स्टाग्रामको लिङ्क कसरी चाहिँ हामीले देख्न सक्छौँ, कसरी चाहिँ हाम्रो साथीहरूसँग सेयर गर्न सक्छौँ भनेर देखाउन गइरहेको छु। हामीले नर्मल इन्स्टाग्राम मोबाइलबाट खोल्दाखेरि त्यहाँ लिङ्क देखिँदैन कहाँबाट भेट्ने भनेर, त्यसैले यो चाहिँ कसरी गर्न सकिन्छ भनेर आजको भिडियो मैले लिएर आएको छु। प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि साथ दिनु होला अनि थाहा पाउनु होला लिङ्क कसरी चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ है त। लागौँ आजको कन्टेन्टतर्फ। इन्स्टाग्रामको लिङ्क कपी गर्नको लागि हामीले क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। क्रोममा जानु होला, हजुरहरूले यहाँ टाइप गर्नुहोस् https, त्यहाँ देखिरहनु भएको छ। मैले जसरी गरेँ हजुरहरूले पनि त्यसरी नै गर्नु होला। अब www. अब इन्स्टाग्राम लेख्नुहोस्, instagram.com/ अब हजुरहरूको युजर नेम भन्ने हुन्छ इन्स्टाग्राममा, त्यो जुन युजर नेम हो त्यो ल्याएर यहाँ कपी गर्नु लेख्नु होला है। मेरो चाहिँ aNITA.nepali_2020 छ। अब यसलाई चाहिँ मैले कपी गरेँ। अब हजुरले यो लिङ्क युज गर्न सक्नुहुन्छ कि हुँदैन हेरौँ है त। अब यहीँ आएर पेस्ट गरी हेरौँ। पेस्ट गर्नुहोस्। मेरो एकाउन्ट यदि खोल्यो भने चाहिँ यसले काम गरेको सेम मेरो एकाउन्ट खोल्यो। यसरी चाहिँ हजुरहरूले आफ्नो इन्स्टाको लिङ्क चाहिँ कपी गर्न सक्नुहुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, हजुरहरूले थाहा पाउनुभयो होला भिडियो हेर्नु भइसकेपछि चाहिँ कसरी चाहिँ हामीले इन्स्टाग्रामको लिङ्क कपी गरेर हाम्रो साथी भाइहरूसँग सेयर गर्न सक्छौँ भनेर। इफ हजुरहरूलाई थोरै मात्रै पनि युजफुल अथवा हेल्पफुल भएको भए प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला कस्तो लाग्यो भनेर। र यदि हजुरलाई हेल्पफुल भएको फिल छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरी नोटिफिकेसन बेललाई पनि थिच्न नबिर्सिनु होला, ताकि यस्तै नयाँ भिडियो ल्याउनको लागि मलाई प्रोत्साहन मिल्नेछ हजुरहरूको सपोर्टले। थ्याङ्क यू सो मच फर वाचिङ। टिल देन, बाई बाई।